जय नेपाल सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशाला लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। अपहरण तथा शरीर बन्धक गरी फिरौती लिने कार्यमा संलग्न रहेको अभियोगमा 3 जना पाकिस्तानी नागरिकलाई पुस 28 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पाकिस्तानी नागरिकहरू मोहम्मद राशिद, मोहम्मद आसिफ र मोहम्मद फिदा हुसैन रहेका छन्। वैदेशिक रोजगारीको लागि क्यानाडा जान नेपालबाट सजिलो हुन्छ भनी 1 जना पाकिस्तानी नागरिकलाई भिजिट भिसामा नेपाल ल्याएर बन्धक बनाई 25,66,697 नेपाली रुपैयाँ फिरौती रकम लिने कार्यमा संलग्न उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरी टोलीले बुढानीलकण्ठ नगरपालिका 4बाट पक्राउ गरेको थियो। भन्सार छली लुकाई छिपाई ल्याएको 41 थान मोबाइल सहित 2 जनालाई दक्षिणकाली नगरपालिका 5 फर्पिङबाट पुस 29 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका दिलीप पवार र अर्का एक युवक रहेका छन्। इलाका प्रहरी कार्यालय फर्पिङबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त मोबाइल सहित फेला पारी पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। पर्सा वीरगञ्ज महानगरपालिका 8 घण्टाघरबाट स्रोत नखुलेको नगद 22,50,000 रुपैयाँ सहित 2 जनालाई माघ 3 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा वीरगञ्ज महानगरपालिका 16 नगुवाका विकास शाह र सोही महानगरपालिका 18 का एक किशोर रहेका छन्। वडा प्रहरी कार्यालय बिर्ता र अस्थायी प्रहरी पोस्ट घण्टाघरबाट खटिएको प्रहरीले उक्त नगद सहित उनीहरूलाई पक्राउ गरेको थियो। यसैगरी धनुषा विदेह नगरपालिका 2बाट स्रोत नखुलेको नगद 16 लाख रुपैयाँ सहित भारत बिहारका राजेश कुमार शाहलाई पुस 26 गते प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय दुहबीबाट खटिएको प्रहरीले BR 32 AC 7679 नम्बरको स्कुटरलाई चेक जाँच गर्ने क्रममा उक्त नगद फेला पारी उनलाई पक्राउ गरेको थियो। सामाजिक सञ्जालमा आकर्षक तलबमा फ्रान्स, स्विजरल्यान्ड लगायतका देशहरूमा रोजगारीको अवसर रहेको भन्दै विज्ञापन गरी ठगी गर्ने कार्यमा संलग्न रहेको अभियोगमा 1 जनालाई प्रहरीले पुस 27 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुर्खेत भेरीगङ्गा नगरपालिका 3 का मनम घरती रहेका छन्। फेसबुक, व्हाट्सएप, इमो जस्ता एपहरूको दुरुपयोग गरी आकर्षक तलबमा विकसित देशहरूमा रोजगारीको अवसर रहेको भन्दै विज्ञापन राखी सम्पर्कमा आएका व्यक्तिहरूसँग बैंक खातामा रकम जम्मा गर्न लगाई ठगी गर्ने कार्यमा संलग्न उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 5 का एक राज दाहाललाई माघ 4 गते प्रहरीले पक्राउ गरेको छ। उच्च अदालत पाटनको 2078 फागुन 13 गतेको फैसलाले बैंकिङ कसुर मुद्दामा 35 दिन कैद र 1,40,00,000 रुपैयाँ जरिवाना ठहर भई फरार रहेका उनलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले काठमाडौँ पेप्सीकोलाबाट पक्राउ गरेको थियो। टिकटक मार्फत अनलाइन जुवा खेलाउने कार्यमा संलग्न रहेको अभियोगमा 1 जनालाई माघ 3 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रुकुम पूर्वी पुथा गाउँपालिका 5 का हरिशचन्द्र मल्ल रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले उनलाई टिकटक लाइभ मार्फत जुवा खेलाइरहेको अवस्थामा फेला पारी पक्राउ गरेको थियो। पक्राउ परेका मल्लले 15 दिनको अवधिमा 8,53,331 रुपैयाँ बराबरको रकम टिकटक लाइभ जुवा मार्फत कारोबार गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। काठमाडौँ गङ्गबु वीरेन्द्र ऐश्वर्या मार्ग स्थित होटल सोना र होटल पल्लीकोटबाट 731 थान राहदानी सहित 3 जनालाई माघ 4 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कञ्चनपुर बेतकोट नगरपालिका 3 का लोकजङ खड्का सहित 3 जना रहेका छन्। प्रहरी प्रभाग गङ्गबुबाट खटिएको प्रहरी टोलीले
होटल सोनाबाट शङ्कास्पद रूपमा रहेको 731 थान राहदानी सहित उनीहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालो विभागीय गतिविधि। नेपाल प्रहरीमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गरिने विभिन्न पदहरूको पाठ्यक्रम निर्माण तथा परिमार्जन सम्बन्धी पदपूर्ति समितिको बैठक नेपाल प्रहरी प्रधान कार्यालयमा पुस 26 गते सम्पन्न भएको छ। बैठकमा लोकसेवा आयोगका सदस्य माधव बेलवासे, गृह सचिव विनोद प्रकाश सिंह, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, प्रहरी अतिरिक्त महानिरीक्षकहरू, लोकसेवा आयोगका सहसचिव, प्रहरी नायब महानिरीक्षकहरू, लोकसेवा आयोगका उपसचिव लगायत अन्य वरिष्ठ प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले सरुवा भइजान लाग्नुभएका प्रहरी नायब महानिरीक्षकहरू र प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयमा माघ 2 गते आवश्यक निर्देशन सम्बोधन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक सिंहले अपराध अनुसन्धानमा अझ बढी केन्द्रित र गम्भीर भएर जघन्य अपराध, फरार अपराधी पक्राउ लगायत पुरानो टुङ्गोमा पुग्न नसकेका अपराधको अनुसन्धानलाई उच्च प्राथमिकतामा राखी काम गर्न निर्देशन दिनुभएको थियो। वार्षिक क्यालेन्डर, त्यसपछि अर्धवार्षिक र त्रैमासिक रूपमा हामीले के काम गर्ने भनेर प्रदेश प्रमुखको काम के हो भनेर त्यही त्यो चाहिँ गर्नु होला। तपाईँहरूको त्रैमासिक अथवा मासिक रूपमा चाहिँ तपाईँले लिने बेलाको अवस्थामा के थियो र तपाईँले अहिले 3 महिनामा कति गर्नुभयो, 1 महिनामा कति गर्नु, यो मूल्याङ्कन निरपेक्ष नभई सापेक्ष रूपमा देखिने गरेर चाहिँ तपाईहरुसँग त्यसको डाटा हुनुपर्छ। साइबर अपराधमा कानुनी प्रणाली र डिजिटल फोरेन्सिक सम्बन्धी क्षमता अभिवृद्धि कार्यशाला गोष्ठी होटल मनास्लु लाजिमपाटमा पुस 29 गते सम्पन्न भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय, साइबर ब्युरो भट्टाइटी र कोरियन इन्टरनेसनल कोअपरेसन एजेन्सी कोइकाको संयुक्त आयोजनामा उक्त कार्यशाला गोष्ठी सञ्चालन भएको थियो। गोष्ठीमा कोरिया स्थित विश्वविद्यालयका प्रोफेसरहरूले इन्टरनेसनल लिगल फ्रेमवर्क अन साइबर क्राइम, आर्टिफिसियल इन्टेलिजेन्स इन डिजिटल फोरेन्सिक लगायतका विषयहरूमा 2 दिनसम्म प्रशिक्षण प्रदान गर्नुभएको थियो। नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयका प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेललाई नेपाल प्रहरीको केन्द्रीय प्रहरी प्रवक्ता तोकिएको छ। नेपाल प्रहरीद्वारा सम्पादित जनसरोकारका काम कारबाहीलाई यथार्थ तथा तथ्यगत रूपमा सञ्चार माध्यमहरूमा सम्प्रेषण गर्नका लागि प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेललाई केन्द्रीय प्रहरी प्रवक्ता तोकिएको प्रहरी महानिरीक्षकको सचिवालयले जनाएको छ।